नेपाल मगर संघ लुम्बिनी प्रदेश समितिको दोस्रो अधिवेशन कपिलवस्तुको शिवराज नगरपालिकामा शुरू भएको छ। कार्यक्रममा नेपाल मगर संघका केन्द्रीय सचिव टेकबहादुर नामजालीले देशको सीमा रक्षार्थ सदैव खटिने, अरूको दुःखमा सदैव साथ रहने मगर समुदायको समृद्धिका लागि सम्पूर्ण मगरहरू नेपाल मगर संघमा आबद्ध हुनुपर्ने बताउनु भयो। चार खम्बे नीतिलाई हामीले कडाईका साथ तपाईँ हामीले आफ्नो समुदायमा चाहिँ लागू गर्नुपर्ने हुन्छ। त्यो चार खम्बे नीति अन्तर्गत सबभन्दा पहिलो भनेको हाम्रो सामाजिक अवस्था भित्रका हाम्रा भाषा धर्म संस्कृतिहरूलाई चाहिँ संरक्षण सम्वर्धन गर्दै पुस्तान्तरण गरियो भने मात्रै हाम्रो चाहिँ पहिचान चाहिँ जोगिने भएको कारणले गर्दाखेरि हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो वेशभूषा यावत कुराहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण सम्वर्धन र पुस्तान्तरणका लागि तपाईँ हामी सदैव सचेत हुनुपर्ने हुन्छ। यसै अन्तर्गत हामीले नेपाल सरकारको संस्कृति मन्त्रालयमा गएर हामीले भन्यौं यो देशलाई साँच्चीकै समृद्ध बनाउने हो भने देशलाई समृद्ध बनाउने थुप्रै बाटाहरू होलान्, ती धेरै थुप्रै बाटाहरू मध्ये एउटा बाटो अर्थात् एउटा यो पनि हो कि विदेशी पर्यटकहरूले हामीले नेपाल धेरैभन्दा धेरै चाहिँ बाह्य पर्यटकहरूलाई भित्राउन सकियो भने पर्यटन बाटो पनि देशलाई समृद्ध बनाउन सकिन्छ। कपिलवस्तु विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल थापा मगरले मगरहरूको हकितका लागि गठित भएको नेपाल मगर संघको संघर्षले सबै मगरहरूको हकितका लागि थुप्रै अधिकारहरू सुनिश्चित भएको बताउनुभयो। यही संघर्षले मगर समुदायका थुप्रै अधिकारहरू संविधानमै सुनिश्चित भएको बताउनुभयो। एउटा छाता संगठन हामी मगरहरूका हकितका लागि संगठित भएको यो संगठन पक्कै पनि यहाँसम्म आइपुग्दै गर्दा हाम्रा पूर्व अग्रजहरूले हामी मगर जातिहरूको हकितका लागि जुन संघर्षबाट यहाँसम्म ल्याइपुर्याउनु भएको छ, संगठित बनाउनु भएको छ, केन्द्रीकृत बनाउनु भएको छ र सँगसँगै थुप्रै अधिकारहरू पनि सुनिश्चित भएका छन्। हिजोका हाम्रा अग्रजहरूको संघर्षबाट हामीले थुप्रै अधिकारहरू अहिले संविधानमा अहिलेको संरचनामा पाउन सफल भएका छौं। कार्यक्रममा पाल्पा रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापाले सबै मगर जातिहरू एक भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। मगरहरूले अरूको साथ भन्दा पनि आफ्नो सो निर्णय गर्दै हरेक कुरामा प्रतिस्पर्धामा आउन सक्नुपर्ने बताउनुभयो। हामीले आफ्नो कला, संस्कृति, वेशभूषा हरेक चीज आजसम्म हामीले जोगाउँदै आएका पनि छौं, तर हामी जबसम्म प्रतिस्पर्धा खुल्ला प्रतिस्पर्धामा लड्न सक्दैनौ, जबसम्म हामी सबैको सल्लाह सुझाव लिए पनि हामी आफ्नो निर्णय गर्न सक्दैनौ, तबसम्म हामी अगाडि बढ्नलाई गाह्रो हुन्छ। त्यसैले सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई हामी जहिले पनि आफ्नो निर्णय अनुसार अगाडि बढ्नुपर्छ र हरेक कुरामा हामी प्रतिस्पर्धा गर्न सक्नुपर्छ। कार्यक्रममा मगर जातजातिका विभिन्न वेशभूषा सामग्री पुस्तकहरूको प्रदर्शनी समेत गरिएको थियो। मगर कला संस्कृतिलाई झल्काउने नृत्य, मयूर नाच समेत प्रस्तुत गरिएको थियो। 27 गतेबाट सुरु भएको अधिवेशन 28 गते सम्पन्न हुने आयोजक नेपाल मगर संघ कपिलवस्तु शिवराज नगर समितिका अध्यक्ष निरज बुढा मगरले जानकारी दिनुभयो। राज्य खबरका लागि कपिलवस्तुबाट दीपक केसीको रिपोर्ट।